नेपालको संविधानले नै सरकारी, निजी तथा सहकारी भन्ने 3 खम्बे आर्थिक सिद्धान्त निर्दिष्ट गरेको छ। अझ पछिल्लो समयमा सहकारी पनि निजी क्षेत्र नै हो भन्दै 2 खम्बे आर्थिक नीतिको पनि वकालत गर्ने गरिएको छ। जसरी कुरा गरे पनि निजी क्षेत्र र सरकारको सहकार्य बिना अहिलेको अप्ठ्यारो आर्थिक अवस्थाबाट बाहिर निस्कन असम्भव छ। जहिले पनि निजी क्षेत्रले सरकारसँग राहत र सहायता तथा व्यवसाय गर्ने वातावरणको मात्रै कुरा गर्दै आएकोमा नेट 2030 मार्फत निजी क्षेत्रले नाफा मात्र नहेरी देशको आर्थिक अप्ठ्यारोलाई पनि सम्बोधन गर्न खोजेको छ। सरकारको पनि नीति यही भएकाले यसपटक सरकार र निजी क्षेत्रको सहकार्यमा नै यो 10 वर्षे रणनीति अगाडि बढ्ने भएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले राजनीतिक संक्रमणको समय तथा संविधान सभाबाट संविधान निर्माण भइरहँदा पनि नेट 2030 मा सरकार निजी क्षेत्र साझेदारीका लागि काम गर्न खोजेको तर अप्ठ्यारो परिस्थितिका कारण सम्भव नभएको बताउनु भएको छ। उहाँले संविधान निर्माणपछि यसमा सक्रिय हुन खोज्दा सरकार संविधान कार्यान्वयनको चरणमा प्रवेश गरेको तथा पछिल्लो समय विश्वव्यापी कोरोना महामारीका कारण पनि समस्या आएर ढिलाइ भएको तर जुनसुकै अप्ठ्यारोमा पनि विचलित नभई काम गरिरहेकाले अहिले परिणाम देखिएको बताउनु भएको छ। आजको समझदारीले मूलतः दुईवटा काम गर्नेछ। हामीले सार्वजनिक गरेको राष्ट्रिय आर्थिक रूपान्तरण 2030 र सरकारले उद्योग वाणिज्य क्षेत्रको लागि अवलम्बन गरेको नीति कार्यक्रममा सहभागी हामीले गर्नेछौँ। यसको लागि एउटा निर्देशन समिति बन्नेछ। उद्योग सचिव र नेपाल उद्योग वाणिज्य महासंघको अध्यक्षले उक्त समितिको अध्यक्षता गर्नेछन्। यसैगरी कार्यान्वयन समिति पनि बन्नेछ। कार्यान्वयन समितिको संयोजन मन्त्रालयको लगानी प्रबन्धन महाशाखा प्रमुखले गर्नेछन्। यी दुवै समितिमा निजी क्षेत्रका अन्य सङ्घ संस्थाका प्रतिनिधि र विज्ञहरूको पनि समावेश हुनेछ। आजको 15 दिनमा हामी यस वर्षको बजेटमा उल्लेख भएका कार्यक्रम कार्यान्वयनको खाका तयार पारिसकेका छौँ। कतिपय त काम पनि सुरु भइसकेको छ। उदाहरणको लागि स्टार्टअप नीतिलाई हामीले बढीमा 1 महिनाभित्र अन्तिम रूप दिइसक्नेछौँ। हामी अति विकसित मुलुकबाट स्तरोन्नति हुने गइरहेको सन्दर्भमा स्तरोन्नति रणनीति पनि अब हामी तयार पार्ने प्रयास गर्न थालिसकेका छौँ। तत्काल साथै प्रदेशमा इन्क्युबेसन सेन्टर स्थापना गरिनेछ। यसमा सरकार र महासंघको सहकार्य रहनेछ। प्रारम्भिक सहायताको लागि नेदरल्यान्डको विज्ञहरूको संस्था पमसँग महासंघले साझेदारी गरिसकेको छ। महासंघले सुझावको रूपमा तयार पारेको 14 मध्ये 8वटा कानुनको 3 महलले तत्काल हामी मन्त्रालयसँग बसेर टुङ्गाउँछौँ। यसको प्रक्रिया पनि अगाडि बढाउनेछौँ। साना मझौला उद्यमलाई परियोजना कर्जाको सम्भावनाको लगायतमा पनि हामी काम गरिरहेका छौँ। यी नेट 2030 अन्तर्गतका कामहरू छन्। नेट 2030 मेरो हृदयको निकै नजिक छ। हामीले निकै मेहनत गरेर यो तयार पारेका छौँ। यसमा सन् 2030 सम्ममा अर्थतन्त्र $100 अरब डलरको पुर्याउने कार्ययोजना रहेको छ। यसका लागि 10 प्राथमिकता प्राप्त क्षेत्र र 100 काम हामीले पहिल्याएको छौँ। यी काम हामीले गर्न सक्यौँ भने औपचारिक निजी क्षेत्रबाट हामीले 22 लाख नयाँ रोजगारी सृजना गर्नेछौँ। यो समझदारीको केन्द्र भनेको राष्ट्रिय आर्थिक रूपान्तरणका लागि सरकार निजी क्षेत्र साझेदारी अभियान नै हो। यसले सन् 2030 सम्ममा देशको अर्थतन्त्र $100 अरब पुर्याउने लक्ष्य लिएको छ। निजी क्षेत्रले सार्वजनिक गरेको यो अभियानमा सरकारी सहमति प्राप्त भएको छ भने नेपाल सरकारले निजी क्षेत्रका लागि तर्जुमा गरेको नीति तथा कार्यक्रममा महासंघ सहभागी हुनेछ। यो समझदारी कार्यान्वयनका लागि दुवै पक्षको सहभागितामा निर्देशक समिति तथा कार्यान्वयन समिति बन्ने र यसमा अन्य निजी क्षेत्रका सङ्घ संस्था तथा विज्ञहरू पनि प्रतिनिधिका रूपमा रहनेछन्। नेपालले राजनीतिक रूपान्तरणमा काम धेरै गरिसकेको र 2072 सालको संविधान निर्माणपछि अब आर्थिक रूपान्तरणको आवश्यकता रहेको औल्याउँदै अध्यक्ष गोल्छाले मुलुकमा समृद्धिको चाहना रहेको र सधैँ पिछडिएर बस्न नसकिने हुँदा समुन्नतिको यात्राको नेतृत्व लिन निजी क्षेत्र अगाडि आएको बताउनु भएको छ। यो समझदारीपछि मुलुकका सम्पत्ति निर्माण हुने तथा लाभको उचित वितरण हुने उहाँको विश्वास छ। संविधान निर्माणपछि
हामी अर्को चरणमा प्रवेश गरेका थियौँ। मुलुकमा समृद्धिको चाहना थियो। हामी सधैँ पिछडिएर बस्न सक्ने अवस्थामा थिएनौँ। समृद्ध र समुन्नतिको बाटो पहिलाउनु पर्ने आवश्यकता थियो, तर कहीँ कतै अलमल भएको मैले महसुस गरेको थिएँ। समुन्नतिको यो यात्राको नेतृत्व निजी क्षेत्रले लिनुपर्छ भन्ने मलाई भित्रैबाट महसुस थियो। मुलुकको लगानीको 75% हिस्सेदार भएका कारण अब मुलुकको सम्पत्ति निर्माण र आर्थिक लाभको उचित वितरण र व्यवस्थापनको आवश्यक महसुस भइसकेकै थियो। यसै बीचमा कोरोना महामारीले विश्व नै आक्रान्त बनायो। हामी घरभित्र नै कैद भयौँ। हाम्रा आर्थिक र सामाजिक सम्बन्धहरू खलबलिए। मेरो कार्यकालमा कोरोनाका कारण नै करिब 8 महिना पछि धकेलियो। त्यसपछि मैले आर्थिक रूपान्तरण कार्यक्रमको थप आवश्यकता रहेको महसुस गरेँ। धेरैले यस्तो बेलामा के गर्न खोजेको भनेर आलोचना नगरेका पनि होइनन्, तर मलाई पदाधिकारी र कार्यसमितिको दरिलो साथ रह्यो। अब मबाट हामी भयो, मेरोबाट हाम्रो भयो, महासङ्घकै भिजन पेपर भयो। बोर्डले यसलाई अनुमोदन गर्यो, तर पेपर त बन्यो, तर कार्यान्वयन कसरी गर्ने? यस्ता पेपर विशेष गरी दात्र निकायहरूको साझेदारीमा धेरै बनेर थन्किसकेका छन्। निजी क्षेत्रबाट पनि सम्भवतः यो पहिलो दस्तावेज थियो जसले मुलुकको 10 वर्षे विकासको खाका तयार पारेको थियो, तर पनि कार्यान्वयन चुनौतीपूर्ण नै छ। तर पनि हाम्रो स्तरबाट हामीले काम गरिरहेका थियौँ। हामी कार्यान्वयन गर्न निकाय नभएको हुँदा हामीले काम गर्दा अपूर्ण भयो। आजको यस हस्ताक्षरपछि अब हामी सरकारसँग जोडिएका छौँ। अब महासङ्घ र सरकार मिलेर हामी एक भएका छौँ। अझ भनौँ, निजी क्षेत्र र सरकारको सहकार्यमा हामी अब एक भएका छौँ। जब हामी हुन्छौँ, हामी धेरै गर्न सक्छौँ। अब महासङ्घ थप सक्रिय भएको छ। अब निजी क्षेत्रलाई सहज भएको छ। निजी क्षेत्रको सरकारसँग माग वा भनाइ प्रष्ट छ। हामी लगानी गर्छौँ, प्रक्रिया सहज बनाइदिनुस्। हामी उत्पादन गर्छौँ, अवरोध नगरिदिनुस्। हामी रोजगारी दिन्छौँ, सहजीकरण गरिदिनुस्। हामी निर्यात गर्छौँ, प्रोत्साहन गरिदिनुस्। हामी पर्यटक ल्याउँछौँ, स्वागत गरिदिनुस्। र हामी राजस्व तिर्छौँ, अपमान नगरिदिनुहोस्। मैले पछिल्लो आफ्नो साधारण सभामा भनेको थिएँ, हामी लगानी गर्छौँ, प्रक्रिया सहज बनाइदिनुस्। हामी उत्पादन गर्छौँ, अवरोध नगरिदिनुस्। हामी रोजगारी दिन्छौँ, सहजीकरण गरिदिनुस्। हामी निर्यात गर्छौँ, प्रोत्साहन गरिदिनुस्। हामी पर्यटक ल्याउँछौँ, स्वागत गरिदिनुस्। हामी राजस्व बुझाउँछौँ, अपमान नगरिदिनुस्। आज पनि म यही कुरा फेरि दोहोऱ्याउन चाहन्छु। आउँ, मिलेर लगानीको प्रक्रिया सहज बनाऊँ, मिलेर उत्पादन गरौँ, मिलेर रोजगारी सृजना गरौँ, पर्यटकको स्वागत गरौँ, राजस्व बुझाउन समेत झमेलाको अन्त्य गरौँ। निजी क्षेत्रले सम्मानपूर्वक व्यवसाय गर्न पाउने हक अधिकारको सम्मान गरौँ। कार्यक्रममा उपस्थित उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले महासङ्घ अध्यक्षको यी भनाइको तत्काल सम्बोधन गर्दै सरकार पूर्ण विश्वासका साथ निजी क्षेत्रसँग साझेदारी गर्न चाहेको प्रतिबद्धता जनाउनु भयो। यहाँ हाम्रो एफएनसिसिआईको अध्यक्षजीले यहाँ बोल्दा भन्नुभयो, सरकार हामीलाई विश्वास गरोस्, सरकार हाम्रा निमित्त सहजकर्ता बनिदियोस् र हामीलाई विश्वास गरोस्। उहाँहरूको अपेक्षा पूर्ण रूपमा पुरा हुन्छ। म यो कुरा यहाँ राख्न चाहन्छु। सरकारको तर्फबाट हामी पुरा विश्वासका साथ र पुरा जिम्मेवारीका साथ साझेदारी गर्न चाहन्छौँ।